नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई जिबिएन ब्लगमा। र फेरि पनि अर्को ब्लग लिएर आइसकेको छु है तपाईँको माझमा, बनिरहनु होला भिडियोमा भन्दै। यहाँ चाहिँ घाम लागि छैन, एकदमै धुम्म भइरहेको छ नि त। घाम लाग्यो भने चाहिँ दामी हुँदैछ, हेरौँ ल। बनिरहनु होला भिडियो। भोजपुरको यो दिल्पा भन्ने जग्गामा आइपुगेको छु, गाउँ घुम्न आएको। अब दिल्पा गाउँ घुम्छु, सो हेर्दै जाउँ, यहाँतिर तल जान्छौँ, घुम्छौँ के कस्तो रहेछ। यहाँको लोक वरिपरि तपाईँहरूलाई देखाउँछु है त। अन्त छिरामकुम पनि जानु छ, हेर्दै रहनु होला भिडियोमा अरू कता कता के हुन्छ, हेर्दै जाउँ। आलु त यसरी यहाँतिर त यहीँनिर उयो गोड्दिनु भएको थियो नि, यता चाहिँ उयो जस्तो छ नि, औल जस्तो होइन। त्यहाँदेखि उमे हेर न डाँडा हेरिपठाउँदा पुरै लेक गइहाल्यो त्यहाँनिर होइन। उहिलेको चाहिँ अब चियानाहरू बनाइ नै कस्तो है, कत्रो कत्रो है बनाइ पनि हेर न अन्त चियान बनाइ पनि कत्रो छ अन्त। यो चाहिँ कसको बाँगर खाम है? जाउँ ओह्रालो हेर्दै जाउँ न त। उयो घरहरू चाहिँ टिपिकल यस्तो घरहरू चाहिँ थोरै मात्रामा देख्न पाइन्छ है यस्तो। यहाँतिर चाहिँ आलु ड्याम्मै रोपिदिएको रहेछ है, आलु चाहिँ राम्रो हुँदो रहेछ है यहाँनिर। जाउँ जाउँ कि गाउँ भन्छ, उतो आलु नलागेको चाहिँ राम्रो हुन्थ्यो है। त्यो माथि डाँडा त टाइम के हो, त्यो तुवालले चाहिँ तल लागेर केही छैन। भैँसी त अन्त यहाँ त गजब छु रहेछ त। बढ्नु त हो घर बसेको चाहिँ ठुल्ठुलो भने ए यस्तो यस्तोमा चाहिँ दामी हो नि त अन्त एकैचोटि काम। यो घर चाहिँ कति सालमा बनाउनु भएको भाइ? यो हजुर ए मतलब काठपातहरू यो पुरानै हो नि है? पुरानै हो पुग्छ त पुरा पर्छ नि ए काठ। यो काठपात पहिलाकै पुरानै हो कि यो भित्ता वालहरू त सबै उयसको नि ढुङ्गाको लग्नु भएको है? माथिसम्मै ढुङ्गा ढुङ्गा लाएर बाहिरबाट माटोले लिपेको है? काठहरू त सबै मान्छेले काटेको, हातले काटेको है? यो आहाराले काटेको, मेसिनले काट्छ नि अहिले त। यहाँ विशेष गरी कोपा यतातिर चाहिँ प्रायः के रोप्छ मान्छेले? मकै मकै आलु आलु है? आलु राम्रो हुन्छ है? ए हजुर, मतलब यो बजार लानुहुन्छ कि घरकै लागि? लान्छ गाउँमा बिक्री भइहाल्छ है? ए मतलब त्यो आलु दिएर तपाईँहरू चाहिँ साट्नुहुन्छ त्यसलाई? ए साट्नुलाई भनेपछि यहाँतिर आलु चाहिँ पुरा हुन्छ, आलु पुरा पुरै फल्छ। यो कोपा मकै यो यसरी राख्दा बिग्रिँदैन नि है यता उयोहरू लाग्दैन? घुनहरू त्यो उयोहरू लाग्दैन है? बेसी मात्रै लाग्छ।
हजुर दुधेरी काठको दुधेरी है पत्तीहरू राख्ने जग्गा बनाएको होला है यो सानो सानो चाहिँ यहाँतिर सजिलो अनि हामी सबै उखाल्दै सुँगुरलाई दिउँ हजुर तल गएर एक गएर पहिल्यै रोपेको थियो ए हजुर अनि सबै लगे हेर्नुहोस् त यत्रोमा यत्रो बिरुवा छ नि अब हजुर यी सबै बिरुवा यो सबै बिरुवा उखाल्दै फालो मासेको मासेको हामी केहीमा काम लाउँछ कि यो हामीले लिएको थियौँ यो नायौँ शताब्दी तेलबाट एउटा छोरी त्यता जाइदिहाल्नु त त्यसले लिएर थियो अनि रोपेको यो देवा भेडाहरू धुने गरेको छ कि छैन देवा ए हजुर उन काट्ने बेलामा है ए ओइ उठ उठ भेडा उठ उठ सानो गतिलो गतिलो छैन त हौ पाहाडमा चाहिँ यसरी मकै राखिन्छ है अब योलाई घुन न लाग्छ न के लाग्छ हाम्रोतिर यसरी राख्यो भने त दुई तिन महिनामा शेष जति पनि हाम्रो एवाई दिलपालीहरू हुनुहुन्छ नि यहाँबाट गएको भन्ने चाहिँ कथा छ यहाँ मुनितिर पनि घरहरू देखि साइडहरूतिर पनि मजाको घरहरू देखिरहेको छ यता पनि यो माथि चिल्लो डाँडा धेरै जग्गा घुमिसक्यो यहाँको भ्यू चाहिँ यस्तो छ चखेवाको हाम्रो साथी चाहिँ गलेर बसिरहेछ उकालो हिँड्नु सकेन अरे र अर्को जग्गा जान्छौँ हामी अनि त्यति बेलासम्म चाहिँ हेर्दै गर्नु होला यो भिडियोलाई चाहिँ यहीँ अन्त गर्छु धेरै धेरै लामो भयो नि मजा आउँदैन क्या भिडियो हेर्नुलाई सो टुक्रा टुक्रा गर्दै कम्ती कम्ती गर्दै हेर्नुपर्छ नि त भिडियो सो त्यही भएर चाहिँ बनिरहनु होला नेक्स्ट भ्लगसम्मको लागि हस् त बाई